साथीहरू, आज त म मेरो भिडियोमा अरूकै स्टोरीहरू, अरूकै कथाहरू या कहिलेकाहीँ मन घडन्त कुराहरू तपाईँहरूलाई सुनाउँथेँ भने आज चाहिँ मेरो जीवनको रियालिटी या मेरो आफ्नै कथाहरू तपाईँहरूलाई सुनाउन गइरहेको छु। आखिर म कसरी एउटा नर्मल मान्छेदेखि ह्यान्डिक्यापै हुन पुगेँ भन्ने कुरा हो र म जस्तै यदि ह्यान्डिक्यापहरू हुनुहुन्छ भने मेरो कुरामा रिलेट गर्न सक्नुहुन्छ होला। यदि नर्मल हुनुहुन्छ भने नगर्न पनि सक्नुहोला। तर मेरो जीवनमा त्यो अँध्यारो दिन थियो जति बेला मसँग सिर्फ मेरो 2टा मात्र साथी हुन्थे, जुन चाहिँ मेरो आँखाबाट गिरेको आँसु र आँसुले भिजेको सिरानी। मैले त्यो अँध्यारो दिनहरू कसरी बिताएँ र कसरी म त्यो अँध्यारो संसारबाट फेरि 1 स्टेप 2 स्टेप गर्दै बाहिर निस्केँ त त्यसैको बारेमा सुनाउन गइरहेको छु। नमस्ते, म हुँ गीत र त्यति बेला मैले भनिहालेँ मेरो जीवनमा सिर्फ 2टा मात्र साथी थिए र अँध्यारो सुनसान नै परेको रुम थियो, जहाँ चाहिँ म दिनभरि रुन्थेँ, सुत्थेँ, सिरानी भिजाउँथेँ, सिरानी भिज्थ्यो, सिरानी आँसुले भिजेपछि पास सकेँ, त्यो सिरानी फेरि पल्टायो अनि सुत्यो। त्यसरी नै मेरो दिन बितिराखेको थियो। फेरि भोलिपल्ट उज्यालो हुन्छ, सबैजना फ्यामिलीहरू कतितिर आफ्नो आफ्नो काममा बिजी हुन्छन्, कसैको कहाँ जाने प्लान चलिराखेको हुन्छ होइन त, सबैको त्यस्तै त हो। अब त्यो ढोकाबाट टल्ल परेर घामको पुहरभित्र पस्दै थिएँ। मलाई चाहिँ त्यो घामको पुहरभित्र पसेर मेरो आँखामा पस्नु बित्तिकै फेरि मनै कस्तो पटक्कै खारा आउने, प्रकृतिले नै मलाई उठाउन त खोज्थ्यो तर मलाई चाहिँ उठ्नै मन नलाग्ने के उठेर पनि आखिर के नै गर्नु छ र, फेरि सुत्ने त हो भने जस्तो हुने, एकदम उदास लाग्ने, मन निराश हुने र त्यसरी नै दिन बितिराखेको थियो। अब त्यस्तै गर्दा गर्दै कति बेला मेरो मनमा त खाली तन्ने उदास चक्रव्यूहले डेरा जमाइसकेको रहेछ कि मलाई त थाहै भएन। अब नजमाओस् किन त्यति बेला म भर्खरै टिन एजमा छिर्दै थिएँ, सानै नाबालक केटी, त्यसरी आफ्नो इमोसनहरूलाई यसरी आफूलाई आफूले कन्ट्रोल गर्न सक्ने त्यस्तो उमेरको पनि थिइनँ। अब आफै सोच्नुहोस् न, भर्खर टिन एजमा छिर्दै गरेको केटी जति बेला कस्तो त्यो दिन सम्झ्यो भने अहिले पनि मन टसक पार्छ कि त्यहाँ छिर्नै कस्तो लागेर आउँछ। र अब न त कसैलाई त्यो मेरो दुःख कसैलाई सेयर गर्न नै सक्थेँ, न त अब मेरो दुःखहरू अब कसैसँग बाँड्न नै सकिने। त्यस्तै गरेर मेरो जीवनहरू बितिराखेको थियो। कहिलेकाहीँ चाहिँ अति नै हुन्थ्यो कि अब कति सुत्नु, कति अब रुनु, कहिले यसो मन-सन फ्रेस गर्न भनेर साथीकोतिर जाऊँ न त भनेर गयो। साथीको घरमा जाँदाखेरि त साथीहरूको पनि छुट्टै आफ्नै प्लान चलिराखेको हुन्थ्यो कि कहिले अब उनीहरू कहाँ जाने प्लान गरिराखेका हुन्थे, कहिले अब म पुग्न नपाउँदैखेरि सबैजना उठेर अब बस्दै गर ल आइहाल्छौँ भन्थे, उनीहरू उठेर हिँड्थे। अब तिनीहरू सँगसँगै जाउँ न भन्दा पनि नसकिने, फेरि झन् त्यो देखेर त कस्तो हुने के पुरै अब कस्तो झन् साह्रो उदास लाग्ने, सँगसँगै जान पाए पनि त हुन्थ्यो भने चाहिँ हुने, जान नसकिने। फेरि त्यहाँबाट घुमेर आउँथे, झनै त्यो देखेर त अब सबै हिँडेको डुलेको त्यसरी कहाँ कहाँ गएको प्लानिङ गरेको देखेर त कस्तो लाग्थ्यो। अनि मैले त्यति बेला जानिसकेँ अब को चाहिँ एउटा निराश भएर बसेको रोइराख्ने मान्छे कसलाई नै चाहिँ मनपर्छ र जति बेला मेरो साथीहरू अब म हिँड्थेँ डुल्थेँ उनीहरूसँगै अब प्लानहरू गर्थेँ, त्यति बेला सबै आफ्नो चाहिँ सबै साथीहरूले पनि अब मन पराउँथे, बात गरेर बसिन्थ्यो। अब त साथीहरू पनि मदेखि टाढा टाढा हुँदै गएका थिए कि अब किनभने अब यस्तो नजिक नजिक आयो भने अब यस्तो उदासपनले बा यसको निराशपनले यसको दुःखमा हामीहरू पनि तानिन्छौँ कि भन्ने डर पनि त होला। हुन स्वाभाविक नै हो, हुन पनि हो। अब एउटा मान्छेलाई जसलाई पनि होस् एउटा पोजिटिभ थिङ्किङ सोचाइ भएको मान्छे या हाँसिराखेको ऊर्जाले भिडिएको मान्छे त मनपर्छ नि त। अब त रोइराख्ने जति बेलै अब मै मात्रै दुःखी छु भनेर बस्ने मान्छे त कसैलाई पनि त राम्रो लाग्दैन, उनीहरू पनि त्यस्तै हो। अनि सबैजना अब जान्थे अनि त्यति बेला चाहिँ अब त्यसरी साथीहरू सबै गएपछि एक दिन चाहिँ त्यस्तै उदास निराश मन लिएर आएँ कि अब त्यही अँध्यारो रुममा। अनि ऐनामा हेरेँ, रोएँ, यत्रो बेर रोएँ। अनि त्यहाँबाट चाहिँ भनेँ कि आफूले आफूलाई बस